हजुरहरू सबैमा नमस्कार छ आजको वसाईमा म एउटा कविता लिएर यहाँहरू समक्ष उपस्थित भएको छु यो कवितालाई लेख्नुभएको छ वरिष्ठ कवि रेवती मोहन तिमसिनाज्यूले भारतको उत्तर पूर्वी राज्य असममा बसेर रा निरन्तर नेपाली भाषा साहित्यको श्रीवृद्धिमा लाग्दै आउनुभएका वरिष्ठ कवि रेवती मोहन तिमसिनाज्यूले लेख्नुभएको बाल कविता आजको वसाईमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु

तिमी मनले मेरो भन्छ म त बाटो साह्रै लाटो संसार भरि ढुल्छु आफ्नो भनी काम छैन पुग्छु भगवानको वरदानै छ नानी मेरा पछि लागे पछि बिग्रिए लिक्षा लिनु पर्छ मैले चारैतिर घुमी बन्नु पर्छ ठुलो मानिस म त पढी घुनी ऊ बाटोमा हिँड्ने हैन जानी राखे नै गतिलो छ छा बाटो दाई कुटो पोजि ऊ बाटोको रूप कस्तो कस्तो के छ चाला भनी परु है फेला ऊ बाटो त चम्किलो छ निकै मन हर्नी बाहिर छ रंगी चंगी भित्र पिर गर्ने अहंकारी लोभीहरू त्यतापट्टि जान्छन् अरूलाई दुख दिन आफूतिर तान्छन् छैन त्यहाँ दया धर्म छैन गुण ज्ञान उपकार मानवता छैन पुण्य मानिसमा भेद भेदा सानो ठुलो गरी खुसी हुन्छन् कपटि आफ्नो सिद्धि गरी जानुहुन्न कुटोमा हाम्रा बहिनी भाइ बिन्ती छ हाई हात जोडी तिमी सबैलाई बल्ल बुझे बाटो दाई को बाटोको चाला जान्न गए चाला बल्ल बुझे बाटो दाई कु बाटोको चाला जान्न मत कुटोमा ज्यान गए जाला यति धैर्य गरेर यहाँहरूले कविता सुनिदिनु हो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद वरिष्ठ कवि रेवती मोहन्तीम सिन्हाज्यूलाई पनि धेरै धेरै धन्यवाद आजको भसाईमा यति नै हस्त नमस्कार